यातायात कार्यालयको सेवा सहज गर्नको लागि काठमाडौँमा जो एउटा ट्राफिक छ, धुलो धुवाको ठुलो प्रकोप छ, विशेष गरी यो रुटका जो गाडीहरू छन् त्यो गाडीहरूलाई रुट वाइज कलरको लोकेटेड अथवा रङ्गको लोकेटेड त्यो कसरी यात्रुले सहज बुझ्न सक्छन् त्यो एउटा गर्नुपर्छ। जो सडकमा जसरी गुडिरहेका वाहनहरू छन् यी वाहनहरूले साइडमा रोकिँदाखेरि बत्ती बाल्ने यो खालको पनि गर्नुपर्छ। यातायातले स्ट्रिक्ट रुल मात्र बनाउने होइन, प्रशिक्षण पनि दिन जरुरी छ। सिफ्ट सिस्टममा चलायो भने हुन्छ होला, बिहान पनि सेवा पाउने होइन, अनि दिउँसो पनि अनि बेलुकासम्म पनि भयो भने चाहिँ अब टाढ टाढोबाट आएको मान्छेहरूले अब समयमै पाउँछ, लाइन बसिरहनु पर्दैन होला होइन। त्यो सरकारको मातहतमा भएको कुरा हो, तर यात्रुको सुविधाको लागि चाहिँ सरकारले यहाँ अनुगमन गराउनु पऱ्यो, यात्रुको चापलाई हेर्नु मध्यनजर गर्नु पऱ्यो, सडक विस्तारको लागि चाहिँ मध्यनजर गर्नु पऱ्यो। राजधानीमा उपत्यकाको गाडीमा कति मात्रामा चाहिँ गाडीहरू चाहिँ नि ओहोर दोहोर गर्छन्, कुन रुटमा कतिको पेसेन्जरको चाप छ, त्यो हरेक कुरालाई नियुक्ति गर्न अनुगमन गर्नु पऱ्यो गभर्मेन्टले। यो एकदम दुःख दिने नियम छ, त्यहाँ एउटा लाइसेन्स लिन पनि होइन यति गाह्रो छ कि अब भनौँ न लाइसेन्स, अब कहिले हाम्रो लाइसेन्स चाहिँ मैले भने नि मैले लिएको पनि लाइसेन्स पनि कहिले त्यहाँ डर्तामा ढड्डामा नाम छैन भन्ने होइन, आफ्नो पुरानो लाइसेन्स रिन्यू गर्दा पनि यस्तो छ प्रब्लम एकदम। यो छिटो सरुत चाहिँ हुनुपर्ने, उहाँबाट हेटाउनबाट पठाउनु भएको हामीलाई चाहिँ है 24 घन्टाभित्रमा हुन्छ भनेर उहाँबाट आएको, तर यहाँ चाहिँ खोइ भएकै छैन, अझै 4 बजे भन्नुभएको छ, अझै थाहै छैन। अलिक छिटो चाहिँ यसको लागि व्यवस्था गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो।